Cause I'm an artist in every single way. I'll be making moves till I'm buried in my grave. It's no use living if you're already dead. It's not worth saying if it's already said. Even if it all goes over your head, believe it if you're home too. Whatever you wish, nah, don't complain. Just gotta flip the switch and you can go and obtain anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They deceive with the negativity, but I just slide right by that energy. Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go. Hello everyone, welcome back to my new vlog. आज धेरै पछि फेरि म आइसकेको छु नयाँ भिडियोका साथ, नयाँ जोशका साथ तपाईहरुसम्म आइसकेको छु। हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। त्यसैगरी मैले भन्न खोजेको कुरा के भने, after a long time I have the gap, that one, and I need to continue my YouTube, and I am before demotivated about that one because of my situation is not good. And I recover my pen, recover my everything. Now I am ready to the starting my new vlog, and let's start. Please channel ma nyauncha please subscribe गर्न चाहिँ नबिर्सनु भन्न चाहन्छु। हेर्दै गर्नु होला। गाडी आजमा दशैंको स्पेशल मौका पनि परेको छ र फ्राइडे पनि परेको छ। पक्का पनि रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हेलो साथीहरु, अहिले म कुरिरहेको छु बसको लागि। हल्का टाइम लागेको छ मलाई, 5 to 10 मिनेट वेट गरिसकेको छु। त्यसैगरी आज म दशैंको स्पेशल मौका पारेर ब्लाद रेस्टुरेन्टतिर पनि जाँदैछु। सायद के खाइन्छ होला, आई डोन्ट नो व्हाट आई इट, हैन। अफकोर्स के रमाइलो मोमेन्टहरु हुनेछन् भन्ने आशा गरेको छु, किनभने फ्राइडेको दिन पक्कै पनि सबैजना नेपाली दाजुभाइहरु नेपाल रेस्टुरेन्टमा आउनु भएको हुन्छ होला, मलाई जस्तो लागिरहेको छ। I don't know what the exactly there, but I know is the today fun, like Friday you have the too much person in the our restaurant in the Balad, so I hope we'll enjoy. But I catch the camera, no worry. And I think this vlog is the special moment we catch, and the environment also, like wow, with the feel. That's why please, I am sure is the very fantastic moment today I catch. I feel already. That's why I'm making the special vlog of the Friday with Dasai special. I make the title of that one also, but let's see. हेर्दै गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने यस्तो यस्तो भिडियो हेर्नको लागि कृष्ण जहिले पनि रेडी हुन्छ। किनभने म पहिला अलि डिमोटिभेट भइसकेको थिएँ, जुन कारणले मेरो घरमा जानुपर्ने इमर्जेन्सी काम पर्यो। त्यसपछि मैले कन्टिन्यू कुनै पनि ब्लग अपलोड गर्न पाइनँ, किनभने मोमेन्टै त्यस्तो थियो, सिचुएसनै त्यस्तो थियो। अलिकति म त्यो सिचुएसनभन्दा बाहिर आइसकेको छु, त्यसैले तपाईहरुलाई अब स्याड हुन दिने छैन भन्ने आशा चाहिँ गरेको छु। दिस माई प्लान, एन्ड थ्याङ्क यू सो मच टु माई वाचिङ दिस च्यानल, एन्ड प्लिज च्यानलमा नयाँ सब्स्क्राइब चाहिँ गर्न नछोड्नु होला, लाइक पनि गरिदिनु होला। कुनै कुरा मन परेको छैन कमेन्ट पनि गरिदिनु होला। कुनै कुरा तपाईलाई रिक्वायर छ भने यस्तो गर्नुस् भनेर एडभाइस पनि दिनु होला भन्न चाहन्छु, किनभने त्यसैको एडभाइसले गर्दा मेरो मोटिभेट भएर म अझै नयाँ कुरा बनाउने कोसिस गर्नेछु। लेट्स गो। साथीहरुले म पुगिसकेको छु बलादमा। अहिले बलादमा आज फ्राइडेको दिन भिडभाड त धेरै नै छ। बस स्टेसन यो हो, यहाँ साइडमा बस स्टेसन, अनि ब्याक साइडमा यो देखिरहेको बिल्डिङमा नेपाली होटल पनि छ। तपाईहरुलाई आउन मन लाग्छ भने आउन सक्नुहुन्छ। अब म जाँदैछु, के कसो छ त्यतातिरको हालखबर पनि बुझ्नको लागि। आफ्टर लङ टाइममा आउँदैछु, त्यसैले अलिकति मोमेन्टम इज द स्पेसल। तपाईहरु हेर्न सक्नुहुन्छ आज बलादमा भिडभाड फ्राइडेको दिन भएर होला। इज द एन्भाइरोमेन्ट इज लाइक फ्राइडे, एन्ड especially we are now praying time from here. Friday prayer is the very important for the religion of a Muslim. It's okay, we are take care of that one, and let's see, I go with the Nepali restaurant also. This is the building of Nepali restaurant. Let's go. What the reaction of there in the Dasai special. म एन्टरिङ भइसकेको छु यो गलीमा, जहाँ नेपाली रेस्टुरेन्टका साथै एउटा फुड स्टोर पनि छ। त्यसै गरी आइसकेको छु म। हेलो साथीहरु, म स्पेशली ब्लगमा तपाईहरुलाई थाहा छ म आज स्पेशली बलादमा घुम्न आएको थिएँ हैन। यहाँ एक्चुअली भयो के भन्दा नेपाली रेस्टुरेन्ट
बन्द भयो अरे भन्ने न्युज पाएँ भेरी स्याड अबाउट द्याट वान तर अनि अब बल्ल आइसकेपछि फ्राइडेको दिन हलचल अलिक बढी नै छ होइन इन्ट्रेस्टिङ भन्दाखेरि सबैतिर मान्छे हुलहाल छ अहिले मार्केट सल्लाहले गर्दा बन्द भएको छ द्याट्स ओके बट वी आर इन्जोय नो प्रब्लम बट आई थट इज द नेपाली रेस्टुरेन्ट बन्द हुनु हामी सबै नेपालीले अलिक केयरलेस गरेर नआइदिएर हो कि जस्तो भन्ने फिल भयो मलाई तर पनि केही छैन त्यो अप डाउन बिजनेसमा भएको पनि हुनसक्छ हामीले रिजन थाहा छैन त्यही पनि मैले एकछिन कल गरेर के रहेछ भन्ने कुरा बुझ्ने त कोसिस त गर्ने नै छु आज म आएको थिएँ आई लाइक इन्जोय अफ द दसैँ तर पाइनँ मैले अलिक स्याड भएँ अर्को स्टोर त खुल्लै थियो तर त्यो स्टोरमा अब तरकारीहरू यताउता स्टोरेज नेपाली स्टोरेज आइटमहरू ग्रोसरी आइटमहरू थियो तर त्यसमा मेरो इन्ट्रेस्ट थिएन मेरो इन्ट्रेस्ट हल्का केही नयाँ खानुपर्छ आज दसैँको दिन भन्ने सोचले आएको थिएँ म तर आइएम भेरी डिसपोइन्टेड अबाउट अनि अहिले म यसो घुम्न आइरहेको थिएँ आज फ्राइडेको दिन भएको हुनाले लाइक फिलिपिनोस लाइक इन्डियन्स लाइक बङ्गला लाइक नेपाली सेम लाइक मी धेरै मान्छेहरू आएको देखेँ मैले इट्स इन्ट्रेस्टिङ अनि अहिले म मलभित्र पनि जानेछु यसो त्यो सानो मौकामा तपाईँहरू सामु यो ओपिनियन राखिहाल्यो मैले यसलाई पनि तपाईँहरूले मन पराएर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु तपाईँलाई भिडियो कस्तो लाग्यो लोकेसन लाइक बलात्कै ठाउँ हो जहाँ पहिला यो लोकेसन भनेको यहाँ पहिला पहिला मैले सुन्नमा आएको रियालिटी आइडन्ट नो मेरो फ्रेन्डले भन्दै थियो कि यहाँ पहिला लाइक गुनेगारहरूलाई सजाय दिने ठाउँ हो भन्ने सुनेको थिएँ होइन एनिवे अहिले त्यो छैन साउदीमा प्रायः होइन अहिले सबै कुरा नर्मल भइरहेको छ लाइक ओपन कन्ट्री हुनलाई लाइक 5 years goes but still open market is not open it's out it's still closed and waiting for outside साथीहरु फाइनली म बलादबाट घुमेर आइसकेको छु आजको बलादको यात्रा कस्तो भयो भन्ने कुरा म तपाईहरुलाई अघि नै मैले भनिसकेको छु हैन एकदम फ्यान्टास्टिक तर एउटा डिसअपोइन्टेड कुरा के थियो भने चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट केही दिन मेन्टेनेन्सका लागि बन्द भएको हुनाले मैले तपाईहरुलाई त्यहाँको माहौल बताउन सकिनँ तर पिपल आर द भेरी क्रेजी अबाउट दैट वन बिकज अफ द दशैंको लागि हाम्रो सबै नेपाली दाजुभाइहरु फर्स्ट अफ फ्राइडे अफ द एन्ड अफ द मन्थ न्यू फ्राइडे हैन त्यसैमाथि दशैं परेको यो चोटि होटल खुलेको भए सायद मलाई लाग्छ एकदम फ्यान्टास्टिक सेल्स हुने चान्स थियो तर त्यो चान्सहरु नेपाली काठमाडौँ रेस्टुरेन्टले अलि मिस गरेको छ मलाई चाहिँ त्यो कुरामा चाहिँ दुःख पनि लागेको छ किनभने यो यस्तो गुड मोमेन्टमा सबैजनाले नेपाली खाना रुचाउँथे सबै कुराहरु हुन्थ्यो हैन तर पनि अलि डिसअपोइन्टेड मलाई त्यही कुराको लाग्यो उनीहरुले अलिकति टेक केयर गर्नु पर्यो त्यो कुराको तर के छैन one more thing I need to update to you salary Friday is the first week there are too much rush of the lady and boys too much you can't imagine that one I'm very enjoy today because I see every moment of jobs and some little videos because I can't take the more video of the with public so म तपाईलाई भन्न खोजेको कुरा तपाईले बुझिसक्नु भएको छ के कुराहरु त्यस्तो भन्नु नमिले पनि हुन्छ नेपालीमा हैन त्यसैले there are amazing is the blood fantastic moment for me today I am too much the word it means I am working too much like 3 hours I work in blood in every moment every location I go by working too much enjoy fresh shopping something missing I have I'm very happy almost 7 o'clock I'm in Villa not something else okay bye तपाईहरुले त्यसमा हेर्नु धेरै धेरै धन्यवाद अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनु होला किनभने यस्तो भिडियो हेर्नको लागि I'm continuing I promise every week one video for you and thank you so much जय नेपाल